नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। दर्शकवृन्द, कोरोना भाइरसको महामारी फैलिरहेको बेला संसारभरका आधाभन्दा बढी मानिसहरू यति बेला क्वारेन्टाइनमा छन्। अहिले बिहानसम्मको तथ्याङ्क हेर्ने हो भने 2,06,000 बढी मानिसले ज्यान गुमाइसकेका छन्। महामारी बढ्दो क्रममा छ। संक्रमणको डरले पनि धेरैजसो देशमा लकडाउन लागू भएको छ। सधैँ व्यस्त रहने कलाकार, गायक, रङ्गकर्मी तथा अन्य पेसाकर्मी, साहित्यकारहरू अहिले फुर्सदिला भएका छन्। आफ्नो स्वास्थ्य सुरक्षाका लागि धेरैले लकडाउन कडाइका साथ पालना गरिरहेका छन्। आज हामी होम क्वारेन्टाइनमै रहनुभएका साहित्यकार कृष्ण धारावासीसँग कुराकानी गर्छौँ। धारावासीजी, यहाँलाई स्वागत छ। नमस्कार। यहाँको अब पछिल्लो समय हेर्ने भने होम क्वारेन्टाइनमा रहँदै गर्दा सामाजिक सञ्जालकोमा यहाँको उपस्थिति र सक्रियता एकदमै राम्रो देखिएको छ। यो सँगै यहाँको यो लकडाउनमा घरमा बस्ने क्रममा यहाँको दैनिकी कसरी बितिरहेको छ अहिले? अब दैनिकी त हामी सबैको उस्तै नै होला, किनभने घरबाट बाहिर निक्लिन पाइँदैन हैन। अनि अब आफ्ना रुचि अनुसार सबैले आफ्नो रुचि अनुसारले समय बिताएको हुनुपर्छ। अब म चाहिँ एउटा यो लेखन क्षेत्रको, साहित्य क्षेत्रको मान्छे भएकोले मलाई चाहिँ यो क्वारेन्टाइनले त्यति मानसिक दबाब दिएको छैन, किनभने म अरू बेला पनि धेरै जसो घरमा बसेर लेख पढ्नै काम गर्ने हो हैन। अनि अब त्यो हुनाले अरू बेला पनि खासै काम नपरे घरबाट नहिँड्ने, अहिले नहिँड्नु नि भनेका हुनाले झन् निक्लिनै परेको छैन। तर मेरो के छ भने म जहिले पनि बिहान 5 बजे उठ्ने हो। अरे 1 हप्ता मेरो चाहिँ अब यसो सामान्य अभ्यासहरू भनौँ न हैन, यसो योग अभ्यास जस्तो के शारीरिक अभ्यास गरिन्छ 1 घण्टा। त्यसपछि अनि तातो पानी खाइन्छ 2 गिलास जति, ज्वानो हालेर बिहान खाली पेटमा तातो पानीमा ज्वानो हाल्छु 1 चम्चा जति र त्यो खान्छु। त्यसले यो ग्यास्ट्रिक ठिक गर्छ, पेटमा अजीर्ण ग्यास्ट्रिक ठिक गर्छ, आराम हुन्छ, त्यो खान्छु। त्यसपछि अनि म चाहिँ अलिक केही बिहान केही खानाभन्दा पहिला थोरै चिज केही खान्छु खाली पेट हुनाले। त्यसपछि म मेरो लेख्ने पढ्ने काममा बस्ने हो। र अहिले चाहिँ 9 साढे 9 बजे म वैशाख 1 गतेदेखि हरेक दिन 9:30 बजे बिहान म आधा घण्टा अथवा 45 मिनट जति लाइभमा हुन्छु र विभिन्न विषयमा म एकरो बोलिरहेको हुन्छु फेसबुक लाइभमा। अब विशेष गरी यहाँले अघि नै पनि जानकारी गराइसक्नुभयो, सधैँभरि प्रायः म घरमै बस्छु, एकान्त नै मन पराउँछु, लेख पढ्नमा मलाई अब एकान्त नै आवश्यकता पर्छ, त्यो स्वाभाविक रूप पनि हो यहाँलाई। र यो सँगै अब बेला बेला विभिन्न कार्यक्रमहरूमा, सभा सम्मेलनहरूमा, विमोचनका कार्यक्रमहरूमा पनि उपस्थित भइरहनुहुन्थ्यो होला। अब यी सबै कुराहरू अहिले छैनन्। अब घरमै बसिरहँदा आम साथीभाइ, इष्टमित्रसँग फोनमा या अरू माध्यमबाट कसरी जोडिरहनु भएको छ? कसरी कुरा हुन्छ? कसरी अनुभव आदान प्रदान हुन्छ? के गर्नुहुन्छ? होइन, म यो सामाजिक सञ्जालमा एकदमै सक्रिय छु। पहिलेदेखि म सामाजिक सञ्जालमा सक्रिय हुन्थेँ। म 4-5 वर्ष म अमेरिका पनि थिएँ, 2-3 वर्ष पहिला। र त्यो बिचमा पनि म यो सामाजिक सञ्जालबाटै नेपालका सबै साथीहरूसँग, विश्वभरकै साथीहरूसँग म सधैँ सम्पर्कमा रहने हुनाले म यो प्रविधिलाई म एकदम सजिलै प्रयोग गर्ने बानी भएको हुनाले अहिले पनि त्यही सजिलो छ। अहिले पनि यस्तै माध्यमबाट म काम भेटघाट गर्छु। अब अहिले तपाईँ विशेष गरी घरमा बस्दै गर्दा कुनै नयाँ योजना, नयाँ सिर्जनामा सुरुवात गर्नुभएको छ कि के छ? अहिले चाहिँ के छ भने खासमा चाहिँ म अहिले ठुला किताबहरूको योजनामा छुइनँ। म कथा, निबन्धहरू र पत्र पत्रिकाले मागेका लेखहरू दिने काममा छु। खुद्रा लेखन मेरो राम्रै चलेको छ। अब मोटो किताबको लागि मैले चाहिँ अब धेरै पढ्नु छ, त्यस्ता किताबहरू नयाँ रिफरेन्स मलाई चाहिन्छन्। त्यो रिफरेन्सको लागि किताब भेला गर्नलाई अहिले बाहिर निक्लिन नमिल्ने, पुस्तक दोकानमा जान नसकिने हुनाले अध्ययनको निम्ति ती किताबहरू छैनन्। मसँग रहेका, पढ्न बाँकी रहेका पुराना किताबहरू पढ्ने र केही किताबहरू छन् ती चाहिँ सम्पादन, आफ्नै पुराना किताबहरू दोहोऱ्याएर छाप्नुपर्ने भएको छ, प्रकाशकसँग कुरा भएको छ र तिनीहरूलाई म दोहोऱ्याएर फेरि एकपल्ट सम्पादन गर्दैछु। अब यो धेरैजनाको लागि एउटा टिप्स पनि हुनसक्छ। विशेष गरी यो घरमा बस्दै गर्दा धेरैलाई झ्याउ लाग्ने, अप्ठ्यारो हुने, बोर भयो भन्नेहरूको सङ्ख्या पनि ठुलै छ। यहाँ त आफै अब घरमा बसिरहनु भएको छ, अरू बेला नि घरमै बस्न रुचाउने मान्छे। घरको बसाइलाई सृजनशील कसरी बनाउन सकिन्छ? घरमा आफूलाई सुव्यवस्थित तरिकाले कसरी राख्न सकिन्छ? केही यहाँले आफ्ना अनुभवहरू राखिदिनुहोस् न। होइन, हामी त अब यहाँ के छ भने हामी
मन्जुजी र म दुईजना मात्रै छौँ। भतिजे उनी हिजोदेखि झापा गइन्। हिजो झापाबाट एउटा गाडी आएछ काठमाडौँमा बस्नेहरूलाई। हाम्रो अर्जुनधारा नगरपालिकाले बसहरू पठाएछ र अर्जुनधारा नगरपालिकाको मानिसहरू घर फर्किने भनेपछि भतिजी पनि हिजो गइन्, भाइकी छोरी। अब हामी मन्जुजी र म छौँ। हामी चाहिँ रमाइलो गर्छौँ। मन्जुजी नाच्न पनि रमाउनुहुन्छ, गाउन रमाउनुहुन्छ। कहिलेकाहीँ म अनौपचारिक उहाँका नाचेका गाएका भिडियोहरू यत्तिकै सेयर पनि गरिदिन्छु रमाइलोको लागि। त्यो चाहिँ के भने हामी एकदम अप टु डेट हुनु पर्दैन क्या। हाम्रो डेली लाइफ सामान्य हुन्छ घरको जिन्दगी। त्यो सामान्य घरको जिन्दगी पनि हामीले सार्वजनिक गर्दा केही हानि हुँदैन, किन सबै त्यही अवस्थामा छन्। सबै अप टु डेट भएर त कहाँ जिन्दगी चल्छ घरभित्र, होइन? घरभित्र पनि नाचेका गफ गफका राम्रा कुराहरू सेयर गर्नुहुन्छ र त्यो अहिले यो सामाजिक सञ्जाल हामीसँग छ। सबैले हेर्दाखेरि सबैले इजी टेकिङ, सजिलो होस् भन्नका लागि हामी त्यस्तो पनि गर्छौँ। यसो खाजासाजा खान्छौँ, गफ पनि गर्छौँ, यी सब कुरा गर्छौँ। र अनि लेखपढमा अब हामी दुवैजना, उहाँ पनि लेखक भएकोले उहाँ पनि आफ्नो लेखाइमा व्यस्त हुनुहुन्छ, किताब लेखिरहनु भएको छ, एउटा उपन्यासको अन्तिम चरणमा पुग्नु भएको छ। म पनि लेखपढमा छु र हाम्रो चाहिँ अब साहित्यिक वातावरण भएको घर भएकोले हामीलाई चाहिँ सजिलो। तर हाम्रै जस्तो सबैको त हुँदैन, होइन? त अरूहरूलाई पनि म चाहिँ के भन्छु भने अहिले हाम्रा घरमा चाहिँ धेरै जसो, अब सबै मान्छे नभनौँ तर धेरै जसोको घरमा टेलिभिजन हुन्छ, कम्प्युटर हुन्छ, अनि यो के अरे आइफोनहरू हुन्छ। यी चिजहरू त अहिले धेरैसँग हुन्छ। त्यसलाई प्रयोग गरेर संसारभरका मानिसहरू आफन्तहरूसँग भेटघाट गर्ने, गफ गर्ने, कुरा गर्ने, आफ्ना मत विचारहरू राख्ने, विचार आदान प्रदान गर्ने, फिल्म हेर्ने, राम्रा राम्रा। तर यो घरमा बसेको बेलामा अहिले यो शोकपूर्ण दुःख, मनलाई दुःख दिने, निराश हुने खालका, चित्त दुख्ने खालका, रुन मन लाग्ने खालका फिल्म पनि नहेर्नु, गीत पनि नसुन्नु, होइन? र त्यस्ता दुःखका कुरा पनि नबान्नु। अहिले रमाइलो हुने, हाँस उठ्ने खालका, उत्साहजनक यस्ता चिजहरूतिर हामीले ध्यान चाहिँ त्यता लानुपर्छ, नत्र हामीलाई एक किसिमको डिप्रेसन पनि हुनसक्छ। मैले यहाँसँग कुराकानी गर्न केही समय अगाडि पनि प्रयास गरेको थिएँ। यहाँ अलिकति व्यस्त पनि रहनुभयो। मैले त्यतिखेर पनि यहाँलाई अमेरिकामै हुनुहुन्छ कि नेपालमा हुनुहुन्छ भनेर पनि सुरुमै सोधेको पनि थिएँ र म नेपालमै छु भनेर यहाँले जानकारी गराउनु भयो। म अलिकति किनभने यो भूमिका मैले यस कारण पनि बाँधिरहेको छु कि कलाकार, साहित्यकारहरूले समाजलाई र समाजको प्रत्येक व्यक्तिलाई पढिरहेको हुन्छ, अध्ययन गरिरहेको हुन्छ। तपाईँ अमेरिका पनि तपाईँको लामो समयको बसाइ भयो। आज अमेरिकामा कोरोना सङ्क्रमण र सन्तास एकदमै बढी छ र हेर्ने हो भने सबैभन्दा धेरै सङ्क्रमित अमेरिकामा छन्। त्यो समाज र नेपाली समाज आज लकडाउनको पूर्ण पालना गरिरहेको छ। नेपाली समाज जहाँ अमेरिकामा लकडाउनलाई पालना गर्नु हुँदैन भन्ने पनि र लकडाउन हुँदैन भन्ने जमात पनि छ। यो समाज, दुईटा समाजमा के रहेछ फरक? यहाँले के बुझ्नुभयो अमेरिका बसाइ र अहिले नेपालमा हुनुहुन्छ? अब यो के छ भने अमेरिका भनौँ, अमेरिका, युरोप पनि भन्नुहोस्, अस्ट्रेलिया पनि भन्नुहोस्, यी मुलुकहरू, पश्चिमी मुलुकहरू चाहिँ के हुन् भने पूर्ण प्रजातान्त्रिक मुलुकहरू हुन्। राजनीतिक पद्धति त्यस्तो छ र त्यहाँ चाहिँ व्यक्तिगत स्वतन्त्रता, मानव अधिकार भन्ने चिजहरू चाहिँ अति नै माथिल्लो स्तरमा छन्। प्रत्येक व्यक्तिको उसको व्यक्तिगत रुचि, इच्छा, आकाङ्क्षाहरूलाई सरकारले एकदमै कन्ट्रोल गर्न पनि सक्दैन त्यहाँ। त्यसले गर्दाखेरि हाम्रोमा जस्तो लकडाउन अथवा भारत नेपाल भनौँ, होइन, चीनै भनौँ न, चीन त एउटा कम्युनिस्ट मुलुक हो, ऊ त अब केन्द्रीकृत नीतिमा छ, उसले घोषणामा रोक्न सक्छ। तर डेमोक्रेटिक मुलुकहरूमा, प्रजातान्त्रिक मुलुकहरूमा सरकारहरूले भन्न सक्छन्, तर नागरिकहरूलाई उल्लङ्घन गरेकै बापतमा जेलमेल गरिहाल्न सक्दैनन् रहेछन् के। त्यो भएपछि मानिसहरू चाहिँ निक्लिन्छन् बाहिर, हो कि? उनीहरूलाई अनुरोध गर्ने हो, ननिक्ल भन्ने हो, निक्लिन्छन् बाहिर। जबरजस्ती गर्न मिल्दैन। धेरै मान्छे बसेका छन् तर कति मान्छे निक्लिन्छन्। अब निक्लिने मान्छेहरू रोगमा पनि परेका छन्, मरि पनि राखेका छन् क्या, त्यस्तो हुँदो रहेछ। अब हाम्रोतिर चाहिँ त्यो अलिकति के भने हामी अलि अनुशासितै छौँ, किनभने हाम्रातिर अब अलिकति हाम्रो जीवनशैली, हाम्रा परम्परा, हाम्रा संस्कृति, हाम्रा मान्यता, एकले अर्कालाई ठुलोले भनेको सानोले मान्नुपर्ने, आमा बाउले भनेको छोराछोरीले मान्नुपर्ने, सरकारले भनेको जनताले मान्नुपर्ने, हक अधिकारका कुरा सँगसँगै यी सब अलिकति अनुशासित पनि छ हाम्रो समाज। त्यसले फरक पर्छ होला जस्तो लाग्छ। अब अहिले जसरी लकडाउन बढिरहेको छ र आम नागरिकहरू घरमा बस्न बाध्य हुनुहुन्छ, दैनिक ज्याला मजदुरी गर्नेहरूलाई एउटा छुट्टै किसिमको समस्या छँदैछ। अब यसलाई पनि सरकारले आफ्नो तर्फबाट हेर्ला। तर अहिले तपाईँले घरमा बस्दै गर्दा, आफूले हेर्दै गर्दा, विभिन्न किसिमका अनलाइनहरू, न्युज पोर्टलहरू हेर्दै गर्दा यहाँले
सरकारले गरेको यो लकडाउन लगायतका अन्य गतिविधिलाई कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ यहाँले चाहिँ? यसको लागि त सरकारलाई हामीले धन्यवाद दिनुपर्छ। हुन त सुरुमा सरकारले लकडाउन गर्न ढिलो गर्यो भन्ने प्रतिक्रिया पनि थिए, ती पनि छन्। तर ढिलो गरे पनि जे गरे पनि जति दिन ढिलो गर्यो तर नियन्त्रण गर्न सक्यो। अब अहिले हाम्रो देशमा 52 जना जति चाहिँ संक्रमित भेटिएका छन्, त्यसमा पनि तपाईँको 10-12 जना त निको भएर गइसके। धेरै बुढाबुढीहरूलाई यसले असर गर्छ भने हाम्रामा यहाँ 80 वर्ष 82 वर्षसम्मका बुढाबुढीहरू पनि के अरे निको भएर फर्किरहेका छन्। र त्यो भएकोले गर्दाखेरि अनि अहिले एउटा पनि मान्छे मरेका छैनन्। बिमारी हुनु तर नमर्नु भनेपछि त्यसलाई हामीले धेरै धेरै अप्ठ्यारो प्रकारले बुझ्नु पर्दैन। यसमा सरकारको योगदान राम्रो छ। तर अब हाम्रो देशको साधन स्रोत, यहाँको भौगोलिकता, सारा चिजहरू बाधक हुँदाहुँदै पनि सरकारले सकेसम्म त्यो सुविधा पुऱ्याएको छ। सरकार भनेको नीति निर्माण गर्ने हो र यहाँका सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरूको योगदानलाई हामीले पहिला बढी धन्यवाद दिनुपर्छ। उहाँहरूको खटाई हो कि र नीति निर्माण गर्ने कुरामा सरकारले राम्रै गरेको छ। केही भ्रष्टाचारका नराम्रा अनियमितताका कुरा आएका छन्, त्यसका लागि अब अख्तियारमा मुद्दा छ, के छ त्यसको छलफल पछि होला। त्यसमा दण्ड सजाय पाउनेले पाउलान्, सतर्क पनि होला। गल्ती कमजोरी सरकारका विभिन्न प्रकारका छन्, ती विषय अहिले म भन्दिनँ। तर यो कोरोना लकडाउनको लागि सरकारले जे गर्यो त्यसमा चाहिँ सरकारलाई हामीले एकदमै धन्यवाद दिनुपर्छ। अब मैले यहाँसँग यति कुरा गरिरहँदा कृष्ण धारबाहीसँग कुरा भइरहेको सबैलाई थाहा छ। यो हुँदै गर्दा आम दर्शकहरूले यहाँबाट केही सिर्जना पनि सुन्न पक्कै चाहनु भएको होला, त्यस्तो केही छ भने सर? ठिकै छ, म एउटा कविता पढ्छु। यो अलि पहिल्यै लेखेको कविता हो। मेरो चाहिँ 50 सालमा एउटा उन्मुक्तिका आवाजहरू भन्ने कविता सङ्ग्रह छापिएको थियो। म अहिले धेरै कविता मैले छापिरहेको छुइनँ, तर मेरा कविता प्रकाशनको अवस्थामा छन्। अहिले म पुरानै छापिएको पुरानो भए पनि सन्दर्भले अहिले पनि मिल्ने जस्तो लागेर म एउटा कविता पढौँ है त। यसको शीर्षक छ इतिहासबाट हिँडेकाहरू। इतिहासबाट हिँडेकाहरू। समवेदना मरिसकेको छ, आऊ हामी मलामीहरू यी जर्जरित अस्ति पन्जर छेउ बसी शोक मनाऊ। संवेदना मरिसकेको छ, आऊ हामी मलामीहरू यी जर्जरित अस्ति पन्जर छेउ बसी शोक मनाऊ। समयले मान्छेको बस्तीमा बास बस्दै जाँदा उसले आगोसँग सोधेको थियो। समयले मान्छेको बस्तीमा बास बस्दै जाँदा उसले आगोसँग सोधेको थियो, खै प्रमिथस अचेल कहाँ छ? यता आगो आफ्नै रापले जलेर खरानी हुँदै थियो र आफ्नै प्रकाशको दोछाया भित्रबाट उसले भन्यो, प्रमिथसले धेरै वर्ष अघि आत्मदाह गर्यो। अचेल यहाँ मेरो राप पनि मेरो नियन्त्रण बाहिर छ। उज्यालोले आकाश चिनेन र मानिसहरूले प्रमिथसलाई भुलिसके। छालहरूमा विभाजित छ नदी, छालहरूमा विभाजित छ नदी। अब नदीले शीतल नदी नै भयो। बग्दै बग्दै डुङ्गाहरू नदीसँगै कहीँ अन्यत्र गएका छन्। माझीहरू तिनी छालबाट प्रताडित छन्। यात्रीहरूले भने अब नदी तर्न कठिन हुने भयो। पाप र पुण्य बीच हिजो एउटा फरक थियो। मानिसहरू पापमाथि टेकेर पुण्यको चर्चा गर्थे। आज पाप र पुण्य दुवैको स्वर एउटै भएको छ। युधिष्ठिरले अन्योलसँग सोधे, भन अब म कहाँबाट उत्तर लागौँ? र अन्योलले भन्यो, यो तुवालो लागेको बेला बाटो खोज्न कठिन हुनेछ। यी भ्रमहरू बीचबाट जब स्वरहरू छुटिनेछन् अनि म देखाउनेछु उत्तर जाने गोरेटाहरू। बुद्धिहरू मेसिनमा अनुवाद भएका छन्। आऊ रित्तो टाउकाहरू रोबोट छेउ बसौँ। आकाशनेर उड्ने बाजले परिवारलाई झम्ट्यो। बाज र परिवारको नाता सनातन हो। यता हामी आधुनिकता र सभ्यता नेर उभिएर मानिस बेच्ने काममा संलग्न छौँ। हरिश्चन्द्र बिकेको भूमिमा आज पनि रोहितहरू लिलाम चढिरहेछन्। सीताको अग्नि परीक्षा लिने सभ्यतामा छोरीहरू वेश्यालयमा कैद छन्। जति उडे पनि चिल आकाशमा उसले बस्ने गुण धरतीमै छ। जतिसुकै आकाश छेड्न खोजे पनि बाँसको तामाले पृथ्वीतिरै निहुरिनु पर्छ। हामी महत्वाकांक्षाका एकमुष्ट सपनाहरू अब आफ्नै आँगनमा जोडसँग पछारेर बलिसीमा बसे खुई काढौँ र हेरौँ एकपल्ट मानवताको अनुहार। यस प्रतियोगिताको दौडमा कहाँ कहाँ ठेस लागेछन् नङहरू, कहाँ कहाँ मुजा परेछन् अनुहारहरू। यस प्रतियोगिताको दौडमा कहाँ कहाँ ठेस लागेछन् नङहरू, कहाँ कहाँ मुजा परेछन् अनुहारहरू। धन्यवाद। एकदमै राम्रो यो यहाँको कविता
पक्कै पनि आम दर्शकहरूलाई यहाँले धेरै वर्ष अगाडि लेखेको भन्नुभए पनि समय सन्दर्भ सबै कुराले अहिले पनि मिल्ने नै उत्तिकै देखिन्छ। र अब मैले यहाँसँग अलिकति थोरै बुझ्न जान चाहेँ विशेष गरी कला साहित्य भनेको त अझ मनको मलम। मानिस जब विभिन्न कालखण्डलाई हेर्ने हो भने पनि एउटा कालखण्डबाट अर्को कालखण्डमा जाँदा साहित्यका धारहरू पनि परिवर्तन भएका छन्। तीसँगै र वास्तविक मानिसका मनसँग रहेर नै लेखिएका हुन्छन्, यो सृजनशील भएका हुन्छन्, सिर्जना भएको हुन्छ। अब यो लकडाउन पछाडिको अवस्थामा विशेष गरी सम्पूर्ण क्षेत्र नै प्रभावित बन्दै जाँदा साहित्यको धार, साहित्यको अवस्था के होला? अब हेर्नुहोस्, अब यो साहित्य मात्रै होइन, यो कोरोनाले त संसारमा अब धेरै ठुलो परिवर्तन ल्याउँछ। हेर्नुहोस्, यो एक किसिमको विश्वयुद्ध भने पनि हुन्छ। यो चाहिँ एउटा कोरोनासँग, जीवाणुसँग मानिसले गरेको युद्ध हो। यो पहिलो विश्वयुद्धपछि 20 वर्ष, पहिलो विश्वयुद्ध सकेको 20 वर्षमा ठुलो परिवर्तन आयो, ठुलो सङ्कट आयो। त्यो 20 वर्षको त्यो सङ्कट धान्न सकेन र फेरि दोस्रो विश्वयुद्ध सुरु भयो है। दोस्रो विश्वयुद्धले अरू 6-7 वर्ष अरू दोस्रो विश्वयुद्धले जुन विनाश गर्यो, त्यसपछि दोस्रो विश्वयुद्ध पछि त के अरे संसारमा राजनीतिमा, साहित्यमा, मनोविज्ञानमा, दर्शनमा, जीवनशैलीमा, व्यापार बिजनेसमा हरेक चिजमा उत्परिवर्तनै गरेको थियो। र त्यसपछि आएका यी सारा परिवर्तन, दोस्रो विश्वयुद्धको प्रभावले नै यो विश्वव्यापीकरण भएको पनि हो, औद्योगिकरण पनि भएको, यी सबै चिजमा त्यसको असर थियो। अब अहिले आएर चाहिँ यो कोरोना, यो जीवाणु आयो, एउटा प्राकृतिक तवरबाट आएको जीवाणु र मानिसको बिचको युद्ध छ। र यसबाट चाहिँ बाहिर निक्लिन मानिसले अब हतियार प्रयोग गरेर हुनेवाला छैन। हतियार प्रयोग गर्नु भनेको उपचार, औषधिको हतियार प्रयोग गर्नु हो भने यसको असर भयङ्कर हुन्छ। विभिन्न देशमा राजनीतिक परिवर्तनहरू हुन्छन्, सैद्धान्तिक पुराना सिद्धान्तहरू, कति सिद्धान्तहरू परिमार्जित हुन्छन्, अनि उद्योग धन्दामा ठुलो असर पर्छ, व्यापार बिजनेसमा फरक पर्छ। र मान्छेहरूले अब घरमा बसेरै यो डिभाइसहरूबाट चाहिँ व्यवहार चलाउन सिकेका हुनाले अब बाहिर काम गर्ने भन्दा घरबाट काम गर्ने बानी अभ्यास बढ्छ। विदेशमा त त्यो छँदैछ, नेपालमा समेत त्यो हुन्छ। त्यस्तै गरिकन अब साहित्यमा पनि के हुन्छ भने मानिसले एकदम मानव केन्द्रित साहित्यको उत्पादन गरिरहेका छौँ। हामीले लेखेका कविताहरू, कथाहरू, उपन्यासहरूमा मानवका पीडा, मानवका दुःख, मानवका समस्या यी माथि मात्र हामी केन्द्रित थियौँ लेखकहरू। हामीले प्रकृतितिर हामी थिएनौँ, अरू जीवजन्तुतिर हामी थिएनौँ। अघिल्ला हाम्रा साहित्यहरू के अरे दैत्य कथाहरू भन्ने पहिलाकामा भूत प्रेतका कथा पनि आउँथे, रुख बिरुवा बोलेका हुन्थे, चरा चुरुङ्गी बोलेका हुन्थे होइन, अनि नदी खोलाहरू बोलेका हुन्थे। मानवीकरण गरेर प्रकृतिलाई पनि साहित्यमा ल्याइन्थ्यो, त्यो हटेको थियो अहिले। तर अहिले जुन प्रकारले मानवले प्रकृतिमाथि दोहन गर्यो, प्रकृतिमा विनाश गर्यो, र मान्छेहरूले चाहिँ यति उत्ताउला भयो कि खान हुने र नहुने चिजै छुट्याउन छोडे, र जीवलाई जुन प्रकारले अत्याचार गरे त्यसबाटै यो रोग फैल्यो। र अब लेखक साहित्यकारहरू चाहिँ अब पर्यावरणीय लेखनमा जान्छन्, त्यतातिर जान्छ, फेरि अरू मानव इतर साहित्यको पनि भरर त्यो लेखन अब सुरु हुन्छ। भनेपछि अब साहित्य, नेपाली साहित्य भनौँ या विश्व साहित्य नै अब फरक धारतर्फ, विशेष गरी पर्यावरण वातावरणतर्फ केन्द्रित हुन्छ भन्ने यहाँलाई लाग्छ? होइन, त्यो त हुन्छ नि। मै पनि थालिसकेको छु, मैले पनि केही कथाहरू अहिले त्यस्ता प्रकाशित गरेको छु। अब अहिले यहाँले जसरी लेखिरहनु भएको छ, जसरी पर्यावरण वातावरण सम्बन्धित भएर मैले लेखिरहेको छु भनेर यहाँले भनिरहनु भएको छ, र हामी आज कोरोनाको सन्तास र सङ्क्रमणबाट गुज्रिरहेका छौँ। एउटा कोरोनाले पारेको प्रभाव र यसले विश्व मानवलाई नै जुन किसिमको क्षति पुर्याइरहेको छ त्यो एउटा पाटो छ। तर कोरोनाले जुन भावनात्मक मानिसहरूलाई सामाजिक दूरी बढाए पनि भावनात्मक दूरी चाहिँ कम गराइरहेको छ, नजिक बनाइरहेको छ। यो प्रसङ्गमा हुँदै गर्दा यहाँले चाहिँ विशेष गरी पर्यावरण र मानवीय भावलाई चाहिँ कसरी जोडेर आफ्नो सिर्जनाहरू गरिरहनु भएको छ? अब साहित्यमा के हुन्छ, पर्यावरण वातावरण जे लेखे पनि आखिरी लेखनमा मानवीकरणै हुन्छ हुन चाहिँ। तर त्यो पीडा मानवले जुन पीडा बोध गर्छ त्यस्तै पीडा एउटा रुखले कसरी गर्ला भन्ने कुरा हो क्या। वनचरो लिएर गएर मान्छेले भटाभटी रुखको फेदमा काट्न थाल्दा, आरा लाउन थाल्दा त्यो रुख बोल्दैन, तर त्यो त जीवै हो, किनभने
त्यो रुख उम्रिन्छ, बढ्छ, हुर्किन्छ, मर्छ होइन। मानिस एक प्रकारको मानिसको शरीरबाट रगत निक्लिन्छ भने बोट वृक्षको शरीरबाट अर्को चिज निक्लिन्छ। मान्छेले फालेको कार्बन डाइअक्साइड उसले लिन्छ, उसले फालेको अक्सिजन हामीले लिन्छौँ। हामी बोट बिरुवा वनस्पति र मानिसको अन्तर सम्बन्ध कस्तो छ त, हो कि होइन? एकले एउटा नबाची अर्को बाँच्दैन, त्यस्तो सम्बन्ध भएकोमा एउटालाई खुरुखुरु हामी मारिराखेका हुन्छौँ र हामी बाँच्न खोज्छौँ। त्यो कति मूर्खतापूर्ण कुरा हो त। यो वनस्पति सकिने बित्तिकै अक्सिजन कम हुन्छ। अक्सिजन भएन भने हामी त 2 मिनट पनि बाँच्दैनौँ नि, अक्सिजन भएन भने, हो कि होइन? अहिले कोरोना भाइरस हुँदाखेरि हामीले अक्सिजनको खाँचो भेन्टिलेटरमा राखेर अक्सिजन दिइराखेका छन्। त्यो अक्सिजनको उत्पादन कहाँबाट हुन्छ त? बोट बिरुवाबाट त हुनु नि, होइन? त्यस्तै गरेर जीव जन्तु र हाम्रो अन्तर सम्बन्ध कस्तो हो त? ती भएको हुनाले गर्दाखेरि प्रकृति, जीव जन्तु, वनस्पति, नदी नाला, खोला पहाड पर्वत, मानिसको चाहिँ सम्बन्ध चाहिँ एकदमै घनिष्ठ छ। र तिनीहरू भएरै मानिस यति विकसित भएका हुन्। तर अहिले आएर मानिसले नदी नालामाथि अत्याचार गरी, वनस्पतिमा अत्याचार गरी, जीव जन्तुमा अत्याचार गरी, अब हिमाल टेम्परेचर उद्योग धन्दाले अत्यन्त धेरै टेम्परेचर बढाएकोले गर्दा अहिले हिमाल पग्लिन थाल्यो, सागरकोमा पानीको सतह माथि आउन थाल्यो। यो सारा चिज चाहिँ भएको छ। अब यसमा पुनर्विचार गरेर मान्छेले एकपल्ट फेरि यी धेरै व्यापार बिजनेसहरूलाई अलिकति चाहिँ योतिर लाग्नुपर्छ र त्यो मानवसँग सम्बन्धित यो प्रकृतिलाई जोडेर अब हामीले लेख्ने हो। अब आम मानिसको जीवनशैलीमा त पक्कै परिवर्तन आउँछ नै। यहाँले जसरी भन्नुभयो लेखन शैलीमा परिवर्तन आउँछ, मानिसका दैनिकीमा परिवर्तन आउँछन्, हरेक कुरामा आइसके मानिसको जीवनशैलीमा स्वत परिवर्तन आइहाल्छ। विशेष गरी तपाईँ अहिले आफू कोरोनाको यो सङ्क्रमण र सन्तास बढ्दै जाँदा होम क्वारेन्टाइनमा जसरी रहनु भएको छ, आफूले आफूलाई केही परिवर्तन महसुस गर्नुहुन्छ यो समयमा? होइन, परिवर्तन त हामी के हुन्छ भने हरेक अवस्थामा हामी दिनदिनै हाम्रो अनुभूति अनुभवहरू थपिँदै जाने हुन्छन्। अब उमेरका अङ्कहरू पनि बढ्दै जाने हुन्छन् र सूक्ष्म रूपमा त हामी हरेक दिन त्यत्तिकै पनि परिवर्तित भइराखेकै हुन्छौँ, होइन? अब यो त हाम्रो जिन्दगी भनेको अघि बढ्दै गरेको नदीमा बगिरहेको पानी जस्तै अघि बढिरहेको हुन्छ, पछि फर्किँदैन यो कहिले, होइन? हाम्रो के समय कहिले पछि फर्किँदैन, हाम्रो उमेर अनुभव अनुभूति पनि पछि फर्किँदैन। निरन्तर अगाडि नयाँ नचिनेको चिजसँग भेट हुँदै जान्छौँ क्या हामी। जस्तो अहिले तपाईँ र म गफ गरेको भनेको यो नचिनेको समयसँग भेटेका हौँ हामीले, होइन? एकछिन पछि हामी अर्को चिजमा भेट्छौँ। यस्तो भएको हुनाले अनुभव र अनुभूतिहरू त सधैँ परिवर्तन हुन्छन्। तर दबावमूलक ढङ्गले अहिले हामी यसरी बस्नु परेको बेलामा हाम्रो मानसिकतामा के छ भने एउटा त्रास त छ। मैले मेरो श्रीमतीसँग छेउमा बस्दाखेरि कुरा गर्दाखेरि पनि अब मैले कति दूरी कायम राख्नु पर्ला भन्ने अवस्था छ। श्रीमतीको स्वास्थ्यमाथि मैले शङ्का गर्नुपर्छ, उहाँले मेरो स्वास्थ्यमा शङ्का गर्नुपर्छ, उहाँले बनाएको चिज खानेकुरामा मैले शङ्का गर्नुपर्छ। एक व्यक्ति र अर्को व्यक्तिको बिचमा स्वास्थ्यको कारणले शङ्का उत्पन्न भएको छ। यो शङ्कालाई हामीले व्यवस्थापन गरेन भने यो शङ्का चाहिँ घातक पनि हुन्छ। तैँले मलाई किन छोडिस् भनेर झगडा पर्न थाल्छ, कुटाकुट हुन थाल्छ, होइन? त पर जा, डिस्क्रिमिनेसनहरू बढ्छ क्या। पहिला हाम्रा सांस्कृतिक डिस्क्रिमिनेसनहरू थिए, विभेदहरू थिए। ठुलो जात सानो जात, तैँले छोको खान्छु तँले छोको खान्न, यस्ता चिजहरू थिए। अब स्वास्थ्यलाई लिएर फेरि डिस्क्रिमिनेसनहरू, छुत अछुतका वातावरणहरू हामी प्रत्येक घरभित्र व्यक्ति व्यक्तिमा हुने सम्भावना छ, होइन? त्यसलाई व्यवस्थापन गर्न सकिन्न, त्यसलाई मानिसले आफूले कन्ट्रोलमा ल्याएन भने त यसले सामाजिक सम्बन्धमा त विकृति पो लिएर जान्छ त। आतंक अर्को खालको आतंक हुन्छ त्यसमा, होइन? कोही मान्छे पहिला पनि के हुन्थ्यो, परम्परागत रूपमा के हुन्थ्यो भन्दाखेरि हाम्रो संस्कृतिमा परम्परामा के हुन्थ्यो, हिन्दू सनातनमा भने माथिल्लो जात भनेका पुरेतहरू अथवा बाबुहरू कोकोहरू उनीहरूले आफ्नै छोराछोरी पनि के अरे व्रतबन्धन नगरेका अथवा चाहिँ गुनी चुलो नदिएका छोराछोरीले छोको भात नखाने, चुलामा जान नदिने, यस्ता विभेद त घरभित्रै हुन्थ्यो उहिले, होइन? पल्लो घरसँग त हुन्थ्यो। त्यो सबै मेटेर अहिले बराबर भएकोमा यो कोरोनाको कारणले हामीलाई फेरि सेपरेसनतिर लान्छ। यो बढिरहन्छ, धेरै दिनसम्म यसको असर रहन्छ। हेर्नुहोस्, व्यवस्थापन भएन भने त यसले त समाजमा नराम्रो रूप पनि लिन्छ जस्तो लाग्छ मलाई।
अब हामी कार्यक्रमको करिब करिब अन्तिमतिर पनि छौँ। विशेष गरी यहाँ अहिले सामाजिक सञ्जालमा आफै पनि धेरै नै सक्रिय हुनुहुन्छ। यतिखेर आम पाठकहरूले यहाँलाई राख्ने जिज्ञासा कुराहरू चाहिँ के हुन्छ अनि यहाँले कसरी जवाफ दिइरहनु भएको हुन्छ, विशेष गरी लेखनकै क्षेत्रमा? अब अहिले त मेरो त्यही हो, हरेक दिन बिहान 9:30 बजे मेरो लाइभ हुन्छ। अब एकछिनपछि म मेरो आफ्नै लाइभमा पनि जान्छु। त्यहाँ क्वेसनहरू आइरहेको हुन्छन्, प्रश्नहरू आइरहेको हुन्छन्। धेरै प्रश्नहरू मेरो आफ्नै कृतिमाथि प्रश्नहरू आइराखेका हुन्छन्। तपाईँले यो किताब कहिले लेख्नुभयो, किन लेख्नुभयो, कसरी लेख्नुभयो भन्ने प्रश्नहरू आइरहेका हुन्छन्। अनि तिनका कति उत्तर दिन भ्याइन्छ, कति भ्याइँदैन। र सामान्यतया म चाहिँ के छ भने साहित्य मेरो मूल पूर्णकालीन लेखनमा गएको छु म, र पूर्णकालीन लेखक हुँ म, र मेरो मूल विधा त्यो भए तापनि म साहित्यभन्दा इतर विषयमा पनि मेरो रुचि छ। मेरो चाहिँ विज्ञान, भौतिक विज्ञानतिरको अध्ययनमा रुचि छ, बायोलोजीतिर रुचि छ। म स्पेस स्टडीतिर पनि हुन्छु, स्पेसको बारेमा पनि म अध्ययन गरिरहेको हुन्छु। र अरू क्षेत्र साहित्य इतर विषय पनि मेरा रुचिका कुरा भएकोले मलाई एउटै मात्रै विषयमा म वाक्क भएर बस्नु पर्दैन। म अत्यन्त गीत सुन्न रमाउने मान्छे, गीत पनि सुनिरहन्छु। म काम गर्दा पनि गीत बजाइराखेको हुन्छु। र म फिल्म पनि खुब रमाएर हेर्ने मान्छे हुँ। म हरेक दिन एउटा न एउटा कुनै न कुनै फिल्म हेर्छु। तर अचेल म फिल्म भन्दा पनि मलाई अहिले सर्ट फिल्म बन्दा रहेछन्, अचेल छोटा 15 मिनट 20 मिनटका एकदम राम्रा एउटा सानो कथा बराबरका सर्ट फिल्म हुँदो रहेछन्। नेपालीमा पनि, हिन्दीमा पनि, अङ्ग्रेजीमा पनि हुँदो रहेछन्। म अचेल त्यो सर्ट फिल्महरू समय पनि बाँच्ने, थोरैमा धेरै कुरा पनि थाहा पाइने, त्यसमा पनि म समय बिताउँछु र रमाइलो गर्छु म। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि नमस्कार छ, धन्यवाद छ। यहाँले मलाई चाहिँ घरमा बसी भए पनि आफ्ना विचार समग्र दर्शक पाठकहरूको बिच पुर्याउन जुन महत्त्व दिनुभयो, त्यो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि न्युज 24 तथा यहाँलाई पनि धन्यवाद दिन्छु। हस् त, नमस्कार। उहाँ हुनुहुन्थ्यो साहित्यकार कृष्ण धारावासी। उहाँसँग हामीले विशेष गरी अहिले उहाँको व्यक्तिगत जीवन, जसरी उहाँ यो लकडाउनको अवधि जसरी बढिरहेको छ, आम नागरिकहरू घरमा बसिरहनु परेको अवस्था छ, सबैको अहिलेको अवस्था हो यो। तर हामी कलाकार साहित्यकारहरूको पछिल्लो अवस्था के छ भनेर पनि हामी बुझ्ने प्रयास गरिरहेका छौँ र कृष्ण धारावासीसँग आज हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ विषय र नयाँ अतिथिसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।